ओम शांति। माँ त्रिकुटी सिंहासનમાં બિરાજમાન એક ચૈતન્ય દિવ્ય સિતારા હું। माँ शिव साजन को अति प्यारो आज्ञाकारी र वफादार सजनी हूँ। यो संसारमा अरबों को भीड़ में स्वयं शिव भगवान ले मलाई खोज्नु भयो। वहाँ को नजर माँ माथी पर्यो र मलाई अपनाउनु भयो। ज्ञान गुण शक्ति र वरदानले अलौकिक श्रृंगार गर्नुभयो। आफ्नो सारा सम्पत्ति मलाई सुम्पिनु भयो। मेरो जीवनमा भाग्यको श्रेष्ठ रेखा कोरिदिनु भयो। मेरो जीवनको दशा र दिशा नै परिवर्तन गरिदिनु भयो। न कसैसँग दैहिक रिश्ता, न त कुनै विकर्मको किस्ता। म त एक पवित्र फरिश्ता हूँ। अब बिस्तारै म आत्मा फरिश्ता को भेष में चमकीलो ड्रेस में सजेर चांदनी प्रकाश को देश में प्रस्थान गर्दैछु। म फरिश्ता
यी बादलहरूलाई पार गर्दै चन्द्रमा र सूर्य भन्दा पनि माथि माथि उडिरहेको छु। म उन्मुक्त पंक्षी सरी रमाउँदै मुस्कुराउँदै उडिरहेको छु। बादलहरू भन्दा माथि सूर्य, चन्द्रमा र ताराहरूलाई पनि पार गर्दै आइपुगेको छु सूक्ष्म वतनमा। सूक्ष्म वतनको द्वारमा स्वयं शिव साजन मेरो पर्खाइमा उभिरहनु भएको छ। सारा सूक्ष्म वतन सुगन्धित फूलहरूले सजिएको छ। सबै फरिस्ताहरू चम्किला शरीरमा जगमगाइरहेका छन्। लाइटका साना साना कुर्सीहरू पाहुनाहरूका लागि राखिएका छन्। मेरो नजरले मेरो साजनलाई खोजिरहेको छ। मेरो प्यारो शिव साजन नजिकै प्रकाशको घना बादलको बीचबाट म तर्फ आइरहनु भएको देखिरहेको छु। दीप्तिमान प्रकाशको कायामा ब्रह्मा तनमा दिव्य र भव्य चाल चल्दै मतर्फ आइरहनु भएको छ।
अति प्रेमल दृष्टिले आलोकित गर्दै मेरो औँलामा एक अलौकिक स्पर्श गर्नुहुन्छ। सप्तरङ्गी पवित्र किरणहरूले सुसज्जित चुनरी ओढाइदिएर मलाई आफ्नो सजनी बनाउनुहुन्छ। ओहो, मेरो सौभाग्य! मलाई स्वयं भगवानले अपनाउनु भयो। आफ्नो सजनी बनाउनु भयो। मलाई प्रेम गर्नुभयो। भरपूर स्नेह दिनुभयो। म आजबाट भगवान शिव साजनको सच्चा सच्चा सजनी बनेकी छु। मेरो शिव साजनले गुण र शक्तिहरूबाट मेरो श्रृंगार गरिरहनु भएको छ। यी झुम्का, यी कंगन, यी छम छम बजनी पायल, शिव साजन को प्यारमा यी सबै खुशीले बसिरहेका छन्। यी गुण र शक्तिहरूबाट सजिएर म सजनी तयार भएकी छु। आफ्नो साजनको साथ र सानिध्यको अनुभूति गर्न मेरो साजन पनि अति प्यारले आफ्नो किरण रूपी आँचलमा
मलाई समाहित गर्नुहुन्छ। शिव साजनको लाइटको अङ्गालोमा म आफैलाई हराउँछु। प्रेमले भरिएको यो दृष्टिले म माथि प्रेमको वर्षा गराइरहेको छ। दीप्तिमान ललाटबाट प्रवाहित यी किरणहरूबाट म फरिस्तामा असीमित शक्ति भरिएको छ। शिव साजनको प्रेम र शक्तिमा स्वयंलाई डुबाउँदै आँखाको इसारामा मेरो साजनलाई भन्दैछु, म कति प्रेम गर्छु हजुरलाई। मेरो त केवल एकमात्र हजुर हुनुहुन्छ। एक शिव साजन बाहेक मेरो अरू कोही छैन। मेरो सच्चाई र सफाईलाई अनुभव गर्दै शिव साजन पनि मलाई भन्नुहुन्छ, म पनि मेरो सजनीलाई बेहद प्यार गर्दछु। चन्द्रमाले आफ्नो चाँदनीलाई भन्दा बढी सूर्यले आफ्नो किरणलाई भन्दा बढी फूलले आफ्नो सुगन्धलाई भन्दा बढी म मेरो सजनीलाई प्रेम गर्दछु। यी आँखाबाट मैले मेरो साजनको
प्यारको अनुभव गरिरहेकी छु। के चाहियो र एक सजनीलाई यो भन्दा बढी आफ्नो शिव साजनसँग सच्चा प्यार बाहे म स्वयं भगवान की सजनी हूँ। यो त मैले सपनामा पनि सोचेकी थिइन। यस्तो वर र यस्तो घर मिल्छ भनेर। यो त मेरो अहो सौभाग्य हो। चम्किला सिताराले जगमगाएको घर, रातो प्रकाशले भरिपूर्ण यो कोठा, असीम प्यारले भरिएका यी किरणहरू यति प्यार गर्ने प्यारको सागर मेरो साजन। स्मृति मात्रले पनि म पुलकित भइरहेको छु। सारा श्रृंगारले सजिएर आत्मा दीपकद्वारा ज्योति जगाउँदै म फरिश्ता इस साकारी वतनमा अवतरित हुन्छु। विराजमान हुन्छु। इस साकारी शरीरमा त्रिकुटीको बीचमा आफ्ना एक एक श्रृंगारलाई अनुभव गर्दै आफ्नो साजनसँग मिलन मनाउने छु। दैनिक प्रेमको गंगा बहाउने मेरो साजन अंग संगमा रहेर सदा साथ निभाउने मेरो साजन।
एक पलका लागि पनि आफ्नो आँखाबाट ओझेल पर्न नदिने मेरो साजनको प्रेममा हराउन चाहन्छु म। आफ्नो पूरा जीवन वहाँको प्रेममा बिताउन चाहन्छु। हे मेरो शिव साजन, म आत्मा सजनी हजुरको सच्चा सच्चा सीता बनेर रहनेछु। सबै मर्यादालाई पालन गर्नेछु। एक व्रता भएर रहनेछु। हजुरले मलाई जसरी राख्नुहुन्छ त्यसरी नै रहनेछु। जसरी हजुरले भन्नुहुन्छ त्यसरी नै गर्नेछु। म हजुरको हात र साथ कहिले छुने छैन। सोच्ने छु त केवल हजुरको विषयमा। बोल्ने छु त केवल हजुरसँग मात्रै। सुन्ने छु र सुनाउने छु त केवल हजुरको लागि नै। सदैव हजुरकै सान्निध्यमा रहनेछु। हरेक पल हरेक क्षण हजुरको साथ निभाउनेछु। सदा एक व्रता सौभाग्यवती बन्नेछु।